नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। महाभियोग निष्क्रिय भइसकेको निलम्बित प्रधान न्यायाधीश जबराको दाबी। आफूभन्दा पछाडिकालाई प्रधान न्यायाधीश बनाउन महाभियोग प्रस्ताव ल्याइएको आरोप। नागरिकता विधेयक विद्यायन समितिबाट हुबहु पास। राष्ट्रपतिको सक्रियता कायमै। राष्ट्रिय सहमति कायम गरेर मात्र विधेयक अघि बढाउन माओवादी केन्द्रका नेताहरूसँग आग्रह। सत्ता गठबन्धनमा सिट बाँडफाँडको सकस कायमै। सहमति जुटाउन दलहरूको संयुक्त प्रयास जारी। दलहरूको आफ्नै अडानले गठबन्धनको भविष्य नै अन्योलमा। नेपालमा वित्तीय अपराध भयावह बन्दै गएको गभर्नरको स्वीकारोक्ति। सम्पत्ति शुद्धिकरणको समस्याले दीर्घकालीन असर गर्ने चेतावनी। विद्युतीय कारोबारमा क्रान्ति ल्याएको दाबी। र नेपाली क्रिकेट टोलीको 2020 अन्तर्राष्ट्रिय वरियता खस्कियो। 2 स्थान तल झर्दै 16औं स्थानमा नेपाल, पहिलो नम्बरमा भारत यथावत। अब समाचार विस्तारमा। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा महाभियोग सिफारिस समिति समक्ष खरो रूपमा प्रस्तुत भएका छन्। बयानका क्रममा समिति सदस्यहरूलाई आछु पारेका उनले महाभियोगको औचित्यमाथि नै प्रश्न उठाएका छन्। एक रिपोर्ट। बुधबार सिंहदरबार स्थित कानुन न्याय तथा मानवाधिकार समितिको बैठक हलको प्राङ्गणमा 10 बजेबाटै सञ्चारकर्मीहरूको चहल पहल थियो। नहोस् पनि किन वर्षौं न्याय निसाबमा बिताएका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा आफै आज यहाँ प्रश्नको कठघरामा उभिनेवाला थिए। प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले बयानका लागि बोलाएका राणा निर्धारित समय अर्थात् 11 बजे नै सिंहदरबार पुगेका थिए। राणासँग बयान लिने पूर्व निर्धारित कार्यक्रम अनुसार समितिले 43 वटा प्रश्न तयारी राखेको थियो। निर्धारित समयभन्दा 1.5 घण्टापछि समितिले राणालाई हलमा बोलायो। 12:30 बजे संसद सचिवालयका मर्यादा पालकहरूको सुरक्षा घेराबाट हलभित्र छिरेका राणाको रवाफ भने हेर्न लायक थियो। समितिको बैठकमा जबरा उपस्थित भएको फोटो र भिडियो खिचिसकेपछि पत्रकारहरूलाई बाहिर पठाएसँगै समिति सदस्यहरूले बयानको क्रम सुरु गरे। तर सुरुमै राणाले दरो जवाफ दिए। महाभियोग निष्क्रिय भइसक्यो। संसदको सम्मानका लागि मात्रै उपस्थित भएको हुँ। महाभियोग प्रस्तावमा संसदले संविधान र संसद नियमावली समेत पालना नगरेको टिप्पणी गरेका उनले आफूमाथि मिडिया र राजनीतिक दलले पूर्वाग्रह राखेको आरोप समेत लगाए। समिति सदस्यहरूको प्रश्नको जवाफभन्दा खरो प्रतिप्रश्न गरेका राणाले महाभियोग आफैले बनाएको सरकारले ल्याएकोमा नराम्रो पनि माने। बरु एमाले महाभियोग ल्याउन सक्ने तर्क गरेका उनले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने सम्बन्धी परमादेशका लागि केही न्यायाधीशहरूलाई आश्वासन दिइएको आरोप लगाए। 2078 असार 28 गते भएको फैसलाको पृष्ठभूमिमाथि नै गम्भीर प्रश्न समेत गरेका उनले आफू दण्डित भए अरू न्यायाधीशलाई चाहिँ किन छुट भन्दै जङ्गिए। उनले आफूमाथि मात्र महाभियोग प्रस्ताव किन भन्दै प्रतिप्रश्न गरे। अरूलाई कानुनको कठघरामा उभ्याउने उनी आफै कठघरामा उभिँदा यति खरो रूपमा प्रस्तुत भए कि समिति सदस्य मीन विश्वकर्माले सीमा बाहिर गएर बोल्न खोजेको आरोप नै लगाएका छन्। उहाँले महाभियोग प्रस्तावको प्रतिरक्षा गर्ने क्रममा भनिएका सबै कुराहरूलाई हामीले सामान्य रूपमा लिन्छौँ। महाभियोगै लाग्नु हुँदैन थियो भन्ने त उहाँको प्रतिरक्षावाला भनाइहरूलाई हामीले छानबिन गर्न बाँकी नै छ। अहिले त उहाँ एकहोरो भनि नै रहनु भएको छ। त्यसैले यसलाई अहिले मैले चाहिँ विश्लेषण गरेर राख्नु धारणा व्यक्त गर्नुभन्दा नि उहाँले भनेका कुराहरूलाई जस्ताको तस्तै राख्दा उहाँले आफ्नो प्रतिरक्षाका लागि केही कुराहरू सीमाभन्दा बाहिर गएर पनि राख्ने कोसिस गर्नुभएको छ। नेपाल बार एसोसिएसनका तत्कालीन अध्यक्ष चन्द्रेश्वर श्रेष्ठ र तत्कालीन महासचिव लीलामणि पौडेलले उच्च अदालतमा न्यायाधीशको भाग मागेको र त्यो स्वार्थ पूरा नहुँदा आफू विरुद्ध आन्दोलन चर्काएको राणाको दाबी थियो। निकै आत्मविश्वासका साथ प्रस्तुत भएका राणाको रवाफ महाभियोग लागेको निलम्बित प्रधान न्यायाधीशको जस्तो थिएन। बरु राणाले आफूमाथि महाभियोग लाइनुको
मुख्य कारणमध्ये एक ललिता निवास प्रकरणमा फैसलाको मिति तोक्नु भएको पनि दाबी गरे। सो प्रकरणमा मुछिएका तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई जोगाउन आफू विरुद्ध महाभियोग लगाइएको दाबी गरेका राणाले महाभियोग लगाउनुको चित्तबुझ्दो जवाफ नआएको समेत बताए। आफूले काम गर्न नसक्नु र आफूमाथि आक्षेप लाग्नुमा दलहरूमाथि नै प्रश्न खडा गरे। आफू गलत कार्य नगर्ने अडानमा रहँदा महाभियोगको शिकार भएको दाबी गरिरहे। हैन, उहाँले मसँग गलत गराउन हरेक समय चाहनु भएको थियो हैन, तर पनि मैले एउटा न्यायपालिकाको सिद्धान्त नीति लाई आधार मानेर मैले कहिले पनि गलत गर्न चाहिनँ। त्यसले गर्दा यस्ता कुराहरू म प्रति यो आयो। उहाँले मेरो विरुद्धमा चाहिँ एकैचोटि न्यायपालिकादेखि लिएर बार एसोसिएसनदेखि लिएर लगायतका सबै ठाउँबाट एकैचोटि एट्याक भएपछि पत्र पत्रिका मिडियाका सबै चाहिँ एकैचोटि एट्याक भएपछि ममाथि यस्तो अभियोग लाग्न पुग्यो भन्ने कुरो प्रश्न थियो। यसै पनि घाइते बाघका रूपमा राणा सर्वोच्च अदालत फर्किए। पूर्व प्रधानमन्त्री र शीर्षस्थ नेता नै सङ्कटमा पर्ने विश्लेषणका बीच बयानका क्रममा उनको हाउभाउ र तर्कले दलहरूलाई झस्काएको छ, जसले सत्ता पक्षलाई महाभियोग पास गर्ने दबाव अझ बढेको छ। अर्कातर्फ आज 5वटा मात्र प्रश्न सोधिएको र बयान केही दिन लम्बिने देखिँदा प्रश्न उत्तर अझ रोचक हुँदै जाने देखिन्छ। यसले समिति सदस्यका प्रश्न बढ्दै जाँदा उनीहरूकै नेतृत्वको भेद अझ खुल्ने प्रश्न छ। तर यो अवधिमा राणाले कसको पोल कसरी खोल्छन् र आफ्नो प्रतिरक्षा कसरी गर्छन् त्यो भने भोलिका दिनमा थाहा हुनेछ। राष्ट्रिय सभाको विधान समितिबाट पनि नागरिकता विधेयक हुबहु पारित भएको छ। आज बसेको समितिको बैठकमा उक्त विधेयक बहुमतले हुबहु पारित भएको हो। विधान समितिका 15 जना सदस्य मध्ये एमालेका 3 र स्वतन्त्र सांसद खिमलाल देवकोटाले फरक मत दर्ज गरेका छन्। पारित भएको उक्त विधेयक भोलि नै राष्ट्रिय सभा बैठकमा पेश गर्ने तयारी छ। सत्ता गठबन्धनका नेताहरू बीच प्रतिनिधि सभा र प्रदेश सभाको सिट बाँडफाँडका विषयमा अझै सहमति जुट्न सकेको छैन। गठबन्धनमा आबद्ध दलहरूको संयुक्त प्रयास जारी रहे पनि सहमति भने जुट्न नसकेको हो। गत साउन 20 गते बसेको 5 दलीय गठबन्धनका शीर्ष नेताहरूको बैठकले प्रदेश र प्रतिनिधि सभा चुनावमा तालमेल गर्ने निर्णय गर्दै कार्यदल गठन गरेको थियो। 11 सदस्यीय कार्यदलको संयोजक नेपाली कांग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला रहनु भएको छ। कार्यदलले सिट बाँडफाँड गर्न नसकेपछि पुनः शीर्ष नेताकै जिम्मामा आएको छ। आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा 150 सिट जित्ने दावी गर्नुभएको छ। कञ्चनपुरको महेन्द्रनगरमा पूर्व मन्त्री लगायतका नेता कार्यकर्तालाई एमालेमा स्वागत गर्दै ओलीले प्रत्यक्ष र समानुपातिक गरेर 150 सिट जित्ने दावी गर्नुभयो। गठबन्धनले जिते देश हार्छ भन्दै ओलीले एमालेले जित्नुपर्ने दावी गर्नुभयो। एमाले सत्ता बाहिर हुँदा समेत पार्टीमा प्रवेश गर्ने जनलहर बढेको समेत ओलीको भनाइ छ। सत्तारूढ गठबन्धनका नेताहरू देखिए पनि जनता भने एमालेमा रहेको उहाँको टिप्पणी छ। धनुषाका तत्कालीन प्रमुख जिल्ला अधिकारी सिडिओ एवं मुआब्जा निर्धारण समितिका अध्यक्ष वसन्तराज गौतमसहित 13 जनामाथि भ्रष्टाचार मुद्दा दायर गरिएको छ। सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार विशेष अदालतमा धनुषा तत्कालीन सिडिओ गौतम, गुठी संस्थान शाखा कार्यालय धनुषाका तत्कालीन कार्यालय प्रमुख राजबाबु पाण्डे, सहायक प्रशासक, वरिष्ठ लेखा सहायक समेत 13 जना उप आरोपपत्र दायर गरेको हो। धनुषाको भरतपुर गाविस अन्तर्गत नेपाली सेनाको लागि अधिग्रहण भएको गुठीको स्वामित्व रहेको जग्गामा किर्ते मोही कायम गरी मुआब्जा वितरण गरी भ्रष्टाचार गरेको उनीहरू विरुद्ध उजुरी परेको थियो। उजुरी छानबिन गर्दा सरकारी सार्वजनिक निकाय गुठी संस्थानलाई नै प्राप्त हुनुपर्ने रकम किर्ते मोही खडा गरी मुआब्जा दिई उनीहरूले बद्नियत साथ 1,14,66,667 रुपियाँ भ्रष्टाचार गरेको पुष्टि भएको अख्तियारको आरोपपत्रमा उल्लेख छ।
पूर्व सिडिओ गौतममाथि 1,14,66,667 रुपियाँ बिगो कायम गरी भ्रष्टाचार ऐन बमोजिब कैद सजाय र असुल उपर गर्न माग दाबी गरिएको छ। दलहरू उम्मेद्वार टुङ्गो नलाग्दै आगामी प्रधानमन्त्री को हुने भन्ने बहसमा लागि परेका छन्। यद्यपि एमाले ओलीलाई प्रधानमन्त्रीका रूपमा अघि सार्दा गठबन्धनले भने भागबण्डामै व्यस्त रहँदा साझा उम्मेद्वारबारे छलफल समेत गरेको छैन। यो दौडमा नयाँ दल र स्वतन्त्र उम्मेद्वार समेत देखिँदा आगामी नेतृत्व कसको भन्ने चासो भने बढेको छ। 4चोटि 5चोटि प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री होइन, जनताको लागि प्रधानमन्त्री तपाईँ कहिले हुने? बीबीसीको साझा सवाल कार्यक्रममा सहभागीको रूपमा प्रधानमन्त्री देउवालाई आक्रोशित तुल्याउने गरी प्रश्न सोधेपछि चर्चामा आएका गुल्मीका युवा सागर ढकालले देउवालाई चुनौती दिन डडेलधुराबाट उम्मेद्वार बन्ने घोषणा गरिसकेका छन्। त्यसको तयारी स्वरूप डडेलधुरा समेत पुगेका ढकाल र उनको समूह आउँदो चुनावपछि 40 वर्ष नपुगेकालाई प्रधानमन्त्री बनाउने अभियानमा छ। त्यसको निम्ति 165वटै निर्वाचन क्षेत्रमा 40 वर्षभन्दा कम उमेरका उम्मेद्वारको खोजी भइरहेको बताउने ढकाल हजुरबुवा पुस्तालाई आराम दिनुपर्ने अभियान चलाइरहेका छन्। बेलायतको अक्सफोर्ड विश्वविद्यालयबाट मास्टर्स सकेर उनी आफै पनि अभियान सफल भए प्रधानमन्त्री बन्ने तयारीमा छन्। सञ्चार क्षेत्र छोडेर दल नै गठन गरी राजनीतिमा होमिएका रवि लामिछाने पनि योपल्ट बाहरूलाई रोक्ने अभियानमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष लामिछानेले शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई अब विदाई गर्नुपर्ने बताउँदै आएका छन्। नेतृत्व गर्न पाए व्यथितिको चङ्गुलबाट देशलाई मुक्त गराउने दाबी गरेका उनको दौडधुप पनि देशको प्रधानमन्त्री बन्नेमै छ। पछाडि बा भएका 3 बा, केपी बा, देउबा, नानीका बा, पछाडि बा भएकाहरूलाई ससम्मान विदा गरौँ, किनकि अगाडि बा भएकाहरू डोजर लिएर निस्किसके। अब पछाडि बा भएकाहरूलाई ससम्मान सम्मान सहित विदा जनताले गर्नुपर्ने हुन्छ उहाँहरूले दिनुभएको योगदानका लागि। नयाँ तथा पुराना दलकै भित्र पनि नयाँ अनुहार नेतृत्वका लागि तयारी गरिरहँदा पार्टीभित्र भने पुरानैलाई अघि सार्ने कार्य सुरु भइसकेको छ। यही बीचमा एमाले पनि आगामी प्रधानमन्त्री को बन्ने भन्ने निर्णय नै गरिसकेको छ भने उता सत्ता गठबन्धनभित्र पनि प्रधानमन्त्री बन्ने लाइनमा पुराना नेताहरू नै छन्। सिट बाँडफाँडमा रुमलिएको गठबन्धनका दलहरूले भावी प्रधानमन्त्रीको साझा उम्मेद्वार बनाएर चुनावमा होमिने सङ्केत समेत गर्न नसके पनि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल प्रधानमन्त्रीका स्वाभाविक दावेदार छन्। 6औं पटक सत्तारोहणका लागि तम तयार देउवा र पूर्व तयारीका साथ अघि बढेका गगन थापा र दाउ हेरेर बसेका प्रचण्ड, नेपाल, गौतम मध्ये कुनै एकलाई भावी प्रधानमन्त्रीको रूपमा कसैलाई तोक्न गठबन्धनलाई सहज भने छैन। तर काङ्ग्रेसभित्र भने देउवा नै निर्विकल्प प्रधानमन्त्रीको उम्मेद्वार भएको नेताहरू बताउँछन्। 14औं महाधिवेशनबाट निर्वाचित पार्टी सभापति श्री शेरबहादुर देउवाजीले यो गठबन्धनको नेतृत्व गर्नुभएको छ र उहाँ एक गठबन्धनको नेतृत्व गर्दै सरकारको नेतृत्व पनि गरेर प्रधानमन्त्री हुनुभएको छ होइन। अब भोलि हाम्रो पार्टीको कि पार्टीले पनि यो निर्णय गर्नु पर्यो चुनावमा काङ्ग्रेसको नेतृत्वमा प्रधानमन्त्री, काङ्ग्रेसको नेतृत्वमा सरकार बन्दै गर्दा फलानु प्रधानमन्त्री भन्नु पर्यो। तर सामान्यतः अहिले हाम्रो पार्टीमा पार्टीले को चाहिँ केन्द्रीय कार्य समितिको सबै परिवेश हेर्दा शेरबहादुरको विकल्प देखिया छैन। यथार्थमा हेर्ने हो भने रसाकसीका बीच रवि लामिछानेलाई आफ्नो पार्टीलाई राष्ट्रिय दल बनाउनु नै ठूलो सफलता हुनेछ। भर्खर बामे सर्दै गरेको उनको पार्टी थ्रेस होल्ड नै कटाए पनि त्यो सङ्ख्या उनको प्रधानमन्त्री बन्ने रहर पुरा गर्न पर्याप्त हुने छैन। त्यस्तै सागर ढकालको पनि अवस्था उही हो। उनी लगायतका स्वतन्त्रहरूले सरकार नै चलाउने सङ्ख्या जित्ने अवस्था नदेखिँदा उनको यो इच्छा केवल इच्छामै सीमित बन्ने देखिन्छ। अब बाँकी रहेका आकाङ्क्षी मध्ये सबैभन्दा मुख्य दावेदार सत्ता गठबन्धनकै उम्मेद्वार हुनेमा दुई मत छैन। यही कारण आगामी यात्रा सुनिश्चित गर्न देउवा गठबन्धन गरिरहेका छन्। भ्यागुतो सर्प र बिच्छुको यसरी बस्यो भने के हुन्छ भन्ने सुन्नुभयो होला। भ्यागुतोले बिच्छुलाई त्यो उसको रियाल पर्यो भने बिच्छु मर्दो रहेछ, बिच्छुले गहुमनलाई टोक्यो भने गहुमन जाँदो रहेछ, गहुमनले भ्यागुतो टोक्छ। पहिला हान्ने मान्छे जान्छ, पहिलो हान्ने पार्टी उडो। त्यसो भएर यो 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 इक्विलिब्रियम पोइन्टमा यिनीहरू अड्क्या छन्। तर मलाई चाहिँ जसले जसो भन्दा भन्दै पनि अन्तमा मजबुरीका नाम महात्मा गान्धी आजका मितिमा
देउबान अब अहिलेको अवस्थामा सत्ता गठबन्धनकै हातमा नेतृत्व आउने सम्भावना बलियो छ भने पुरानै अनुहार प्रधानमन्त्रीमा दोहोरिने विषय पनि लगभग निश्चित छ, जसमा देउवा र प्रचण्डको रसाकसीका बीच विकसित हुने समीकरणले भने प्रभाव पार्न सक्छ। तर पार्टीभित्रैबाट युवा अनुहार नेतृत्वमा आउने वा स्वतन्त्र भनिएकाहरू प्रधानमन्त्री बन्ने सम्भावना भने अहिले देखिएको छैन। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली राजनीतिमा यति बेलाको सबैभन्दा ठुलो विवाद हो नागरिकता विधेयकको। नागरिकता जस्तो गम्भीर विषय थप जटिल बनेको छ, किनकि यो विवादमा राष्ट्रपति संस्थाको भूमिका र सक्रियता निरन्तर बढिरहेको छ। राजनीतिक दलहरूसँगको भेटघाटदेखि शीतल निवासको खटनपटनले के सङ्केत गरिरहेको छ त? एक रिपोर्ट। गत वर्ष नै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिको भूमिकालाई राजा महाराजाको संज्ञा दिएका थिए। अझ भनौं राष्ट्रपतिबाट भइरहेका हरकतले राजाको शान सम्झिएर अपमान दाबी गरेका थिए। राष्ट्रपति भन्दा राजा नै ठिक भनेका थिए। अहिले त राष्ट्रपति भनेको संस्था त यति यो भन्दा त राजाहरू भन्दाखेरि त एउटा थियो नि सान। अहिले त सान पनि छैन, मान पनि छैन, इज्जत नि छैन। कस्तो भयो त हामीले बनाएको संस्था? राष्ट्रपति त संस्था हो नि। अझ म त झन् महिलालाई अगाडि सार्ने भनेर महिला अघि सार्ने भएको त हेर्नुहोस् त अहिले त राष्ट्रपति त कस्तो भयो। त्यसै त प्रचण्ड र शीतल निवास बीचको सम्बन्ध निरन्तर दरारपूर्ण छ। पछिल्लो पटक नागरिकता विधेयकमा प्रचण्डले खेलेको भूमिकालाई लिएर शीतल निवास सबैभन्दा बढ्ता असन्तुष्ट छ, किनकि नागरिकताका सवालमा प्रधानमन्त्री देउबाभन्दा बढी हानिकारक प्रचण्ड हुन् भन्ने अर्थमा शीतल निवासभित्र कुरा चलिरहेको छ। यद्यपि दलहरूलाई सम्झाएर बुझाएर नागरिकताको विषयलाई पार लगाउन खोजेकी राष्ट्रपतिले बुधबार प्रचण्डलाई शीतल निवासमै बोलाएर छलफल गरेकी छन्। सोमबार प्रमुख प्रतिपक्ष एमाले र सत्ताको नेतृत्वकर्ता नेपाली कांग्रेससँग छलफल गरेपछि बुधबार मात्रै माओवादीको पालो आएको हो। एमालेकै तजबिजमा राष्ट्रपति पक्षपाती बनेको आरोप लगाएर माओवादीले गठबन्धन स्थापित गरेको हो। एमालेले उचालेकै कारण राष्ट्रपतिले राजनैतिक हस्तक्षेप बढाएको आरोप त अहिले पनि गठबन्धनले मुख्य मुद्दा बनाइरहेको छ। तर अब राष्ट्रपतिले एमाले उचाल्न थालेको विषय बाहिरिएपछि आरोपको श्रृङ्खला र सक्रियतालाई नयाँ रूप दिन खोजिएको हो। सोमबार एमाले नेताहरूसँग छलफल गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमुख प्रतिपक्षको जस्तो भूमिका नभएको भन्दै खरो बन्न सुझाव दिएकी थिइन्। तर राष्ट्रपतिसँग प्रधानमन्त्री देउबा सहितका कांग्रेस नेताहरूले नागरिकता विधेयकमा पुनर्विचारको सङ्केत दिएपछि शीतल निवासले यसलाई सकारात्मक लिएको छ। कांग्रेस महामन्त्री गगन कुमार थापाले नागरिकता विधेयकमा कमजोरी रहेको भन्दै सहमतिको बाटोतर्फ सङ्केत गरेपछि शीतल निवासले त्यसलाई सकारात्मक मात्रै लिएको छैन, कांग्रेस पुनर्विचारमा जान सक्ने दाबी समेत गरेको छ। नेपाली कांग्रेसको महामन्त्री गगन थापाले भन्नुभयो, उहाँले के भन्नुभयो भने यसमा केही कुराहरू सुधार गर्नुपर्ने कुराहरू छन्, तर त्यो सुधार गर्ने यति छिटो हुँदैन। त्यो किनकि अहिले समय पनि कम छ, संसदको म्याद पनि छैन, संसदले गर्नुपर्ने हो। त्यसकारण हुने कुराहरू अगाडि बढाउँ, नहुने कुराहरू बाँकी कुराहरू हामी पछि गरौँला भने त्यो एउटा पोजिटिभ चाहिँ एस्पेक्ट हो। यसले चाहिँ पुनर्विचार गर्ने केही कुराहरू सुधार गर्नुपर्ने हो, तर त्यही हो उहाँले अहिलेको संसद कम समयमा गर्ने हो कि कुन कुरा गर्ने हो त्यसमा छलफल उहाँहरूले गर्नु। सरसर्ती सबै विषयलाई हेर्दा नागरिकता विधेयक रोकिन सक्ने आधारहरू कमजोर हुँदै गएका छन्। संसददेखि राष्ट्रिय सभाबाट पठाइएको संसदीय समितिमा समेत विधेयक हुबहु पास भएको छ। यसलाई रोक्न सक्ने विकल्प भनेकै दलहरूले पुनर्विचार गर्नु हो। यसका लागि सक्रियता बढाएकी राष्ट्रपतिले तीन ठूला संसदीय शक्तिदेखि मधेसवादी लोसपा र राजावादी राप्रपासम्म छलफल गरेकी छिन्। तर यसमा सत्तापक्ष, प्रतिपक्ष र राष्ट्रपति बीचको त्रिपक्षीय भिडन्तले सहमतिको बाटो भने पहिल्याएको छैन। राष्ट्रपतिले जुन 15वटा बुँदामा चाहिँ सुझाव लेखेर पठाउनु भएको छ, त्यो 15वटा बुँदामा केन्द्रित भएर बहस छलफल आवश्यक छ। तर छलफल चाहिँ राष्ट्रपतिमाथि केन्द्रित भएको छ, जुन गलत कुरा हो। दलका नेताहरूलाई के प्रयोजनका लागि बोलाउनु भयो, सरकारका मान्छेहरूलाई के प्रयोजनका लागि बोलाउनु भयो, के छलफल भयो, यो महत्त्वपूर्ण विषय होइन। महत्त्वपूर्ण विषय के हो भन्दाखेरि राष्ट्रपतिले सुझावको रूपमा पठाउनु भएका बुँदाहरू नागरिकता विधेयकमा कसरी सम्बोधन गर्नुपर्छ
ती सरकारले संसदले त्यो बुदालाई कसरी हेर्छ र के निष्कर्ष निकाल्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। नागरिकता विधेयक रोक्नका लागि राष्ट्रपतिले एकपछि अर्को चालेका कदमलाई जनस्तरमा सकारात्मक नै लिए पनि यसअघि एमाले अध्यक्ष ओलीले ल्याएकै अध्यादेशसँग धाँजेर सङ्कट पार्न खोजिएको छ। अहिले तिनै विषय, व्यवस्था र स्वार्थसहित सत्ता गठबन्धन नेतृत्वको सरकारले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्दै कानुन बनाउन खोज्दा राष्ट्रपतिबाट अड्को आउनु दलीय पक्षधरताका रूपमा व्याख्या गरिएको छ। फलत गठबन्धनवादी दलहरू समेत राष्ट्रपतिका सन्देशमाथि महलमभन्दा नुनचुक लगाउनतर्फ उद्दत बनेका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। नेकपा माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई उम्मेद्वार बनाउने विषय सतहमा आएको छ। यसले सहर केन्द्रित क्षेत्रमा माओवादीको हैसियत बढ्ने नेताहरू बताइरहेका छन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि गाह्रो साह्रो अप्ठ्यारो छ। देशको राजधानीमै माओवादीलाई पत्याउन सक्ने अनुहार पार्टीमा नभएपछि उनी काठमाडौँका मेयर बालेन्द्र शाहको भन्दा चर्को सेन्टिमेन्ट भएको मानिस खोजिरहेका छन्। निर्वाचन भनेको सेन्टिमेन्ट पनि हो, पर्सेप्सन पनि हो। जसले यहाँ बालेनले जित्यो, सेन्टिमेन्टले जित्यो। हामीले पनि बालेनभन्दा चर्को सेन्टिमेन्ट ल्याउने उपाय खोज्दैछौँ। त्यही सेन्टिमेन्ट ल्याएर नयाँ मान्छे, तपाईँहरूले सोध्दै नसोचेको मान्छे ल्याउने विचार छ मेरो चाहिँ। त्यस्तो मान्छे जो गुटबन्दी छैन, कहीँ पनि छैन, यो गुट र त्यो गुट भन्ने पनि छैन। हामी सबले साथ दिन सकिने हो, यो त ठिक छ भन्ने भयो भनेर हामी जुरुक्कै उठ्ने बनायो भने काठमाडौँमा 2-3टा हामीले जित्न सक्छौँ। कुलमान घिसिङ माओवादी हुन् भनेर प्रचण्डले स्थानीय तहको निर्वाचनमै चिनाएका थिए। एकातर्फ आफ्नो, अर्कोतर्फ जनार्दन शर्माको र छेउमै कुलमान घिसिङ सहितको फोटो सार्वजनिक गर्दै चुनावी प्रचारमा जुटेपछि उनको चर्को सेन्टिमेन्ट त्यति बेलै देखिएको थियो। व्यापक विरोध भएपछि कुलमानले स्पष्टीकरण दिनु पर्यो भने प्रचण्डले फोटो समेत हटाउनु पर्यो। तर यति बेला प्रचण्डले सङ्केत गरेको त्यो चर्को सेन्टिमेन्ट कुलमान नै रहेको साबित भएको छ। लोड सेटिङ अन्त्यको जस खाएर जनतामाझ लोकप्रिय कर्मचारीको छवि बनाएका कुलमानलाई अन्ततः प्रचण्डले माओवादी बनाएका हुन्। अहिले काठमाडौँको क्षेत्र नम्बर 3बाट कुलमानलाई उम्मेद्वार बनाउने विषय सार्वजनिक भएपछि कुलमान र प्रचण्ड बीचको त्यो अपुरो यात्राले अब सार्थकता पाउने माओवादी नेताहरू नै बताइरहेका छन्। संयोगले कुलमान घिसिङजी र म एकै ठाउँको एउटै गाउँपालिकाको मात्रै पनि हो हैन। अब उहाँले म निर्वाचन लड्छु भनेर अहिलेसम्म भनेको मैले त सुनेको छैन हैन। अब उहाँ चुनावमा आउने स्थिति बन्यो भने उहाँलाई चुनावबाट लाने मात्रै होइन कि जिताएर ल्याउने पनि त्यो भूमिका माओवादी पार्टीले त्यो वातावरण बनाउन सक्छ। मलाई लाग्छ नेपाली जनताले आइसकेपछि कुलमान घिसिङलाई हुँदैन भन्दैन जस्तो पनि लाग्छ। त्यो हुनसक्छ, तर अब त्यसमा कसरी छलफल भएको छ म अहिले ठ्याक्कै व्यक्तिगत कुरा जस्तो भयो नि त यो, त्यसकारण म यसमा ठ्याक्कै भन्न सक्दिनँ। माओवादी नेताहरूले उम्मेद्वार नै बनाएर चुनावी तयारी चलाइरहँदा कुलमानले यस विषयमा आफ्नो धारणा सार्वजनिक गरेका छैनन्। तर धेरै पार्टीहरूले अफर गरेको र आफू निर्णयमा नपुगेको बताएपछि कुलमान समेत तयार रहेको सङ्केत मिलेको छ। तर माओवादीको हैसियत र भूमिकामाथि भने प्रश्न उठिरहेको छ। 2064को निर्वाचनमा माओवादीले काठमाडौँका 10 मध्ये 5 निर्वाचन क्षेत्रमा जित हात पारेको थियो। त्यसयता हरेक निर्वाचनमा मतविहीन बनेको माओवादीले गत निर्वाचनमा एमालेसँग तालमेल गर्दा पनि परिणाम ल्याउन सकेन। जहाँ जहाँ माओवादीले टिकट पायो त्यहाँ त्यहाँ काङ्ग्रेसले जित्यो। भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा समेत माओवादीले काठमाडौँमा लज्जास्पद पहिचान बनाएको छ। तर काठमाडौँ सहितका सहर केन्द्रित क्षेत्रमा 64कै इतिहास फर्काउन चाहेपछि अहिले कुलमान र पूर्व मुख्य सचिव लीलामणि पौडेल जस्ता चलेका अनुहारलाई माओवादीले टेको बनाउन खोजेको हो। तर चर्को सेन्टिमेन्टको खोजीमा रहेको माओवादीले जनयुद्धका क्रममा गोली थापेका र गोली बोकेर हिँडिरहेकाहरूलाई भने बिर्सिएको छ। पार्टीमा वर्षौंदेखि योगदान पुर्याएका र प्रचण्डको छाता बनेकाहरूलाई रमझमको लहरले होदविहीन बनाउँदैछ। यसलाई माओवादीले नेतृत्व गरेको जनयुद्ध र परिवर्तनको आन्दोलनका अन्य सबै पात्रलाई किनाराकृत गरिएको अर्थमा समेत विश्लेषण भइरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नारायणी रिस दरबार सङ्ग्रहालयलाई नेपालको ऐतिहासिक महत्त्व झल्किने सङ्ग्रहालयको रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। आज पार्टीको केन्द्रीय पर्यटन विभागले काठमाडौँमा आयोजना गरेको पर्यटन तथा नागरिक उड्डयन क्षेत्रको समस्या र चुनौतीहरू विषयक गोष्ठीमा बोल्दै अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो।
उहाँले नारायण हिटी सङ्ग्रहालयलाई इतिहासदेखि राजतन्त्रको समाप्तिसम्मको कालको मात्रै सङ्ग्रहालय बनाउनु पर्ने बताउनुभयो। सो सङ्ग्रहालयमा नेपालमा हालसम्म शासन गरेका विभिन्न वंशका राजाहरूको पालाको अवस्था झल्किनुपर्ने उहाँको भनाइ छ। अध्यक्ष नेपालले विकास निर्माणको काममा अदालतले अवरोध गर्ने गरेको बताउनुभयो। कामलाई अदालतले रोकिदिने र सरकार निरीह हुने अवस्था रहेको उहाँले उल्लेख गर्नुभयो। उहाँले अदालत विकास प्रेमी हुनुपर्ने बताउनुभयो। बिना डरको र बदमासी गर्ने बिना प्रेरणाको आदर्श र लक्ष्य राख्ने यो हाम्रो देश अगाडि बढ्न सक्दैन। हामी कहाँ सबै कुरा सोचेर चल्ने बानी छ। हामी कहाँ हचुवा पाराले सोच्ने, हचुवा पाराले निर्णय गर्ने बानी छ। या त त्यो राजनीतिक हस्तक्षेप हुन्छ या त्यो भ्रष्ट हस्तक्षेप हुन्छ। अध्यक्ष नेपालले नेपालमा विकास निर्माणको काम गर्दा सम्भाव्यता अध्ययन नगरी गर्ने गरिएको बताउनुभयो। उहाँले विकास निर्माणको काममा अध्ययन तथा अनुसन्धान नगर्ने प्रवृत्ति रहेको भन्दै त्यस्तो प्रवृत्तिको अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। अब बाँकी समाचार। रोजगारी लगायत विभिन्न कारणले परदेशिएका नेपालीहरूले विदेशमा पनि नेपाली कला संस्कृतिको सम्झना र संरक्षण गर्ने गरेका छन्। बेलायतमा बढ्दो नेपालीहरूको उपस्थितिका बीच हरेक वर्ष नेपाली मेलाको आयोजना गर्दै आएका छन्। यस वर्षमा बेलायतमा बस्ने नेपालीहरूले 13औं नेपाली मेलाको आयोजना गरेका हुन्। एक रिपोर्ट। नेपाली कला संस्कृति झल्किने थरीथरीका यी झाँकीको रूप नेपालमा पनि एउटै समारोहमा आक्कल झुक्कल मात्रै देख्न पाइन्छ। नेपाली परापूर्व कालदेखिको संस्कृति र रहनसहनलाई नेपालमै रहेका समुदायले समेत उति साह्रो महत्त्व दिएको पाइँदैन। तर नेपालबाट 4582 माइल टाढा रहेको बेलायतमा बस्दै आएका नेपालीहरूले हरेक वर्ष नेपाली कला संस्कृतिको सम्झना गर्दै नेपाली मेलाको आयोजना गर्दै आएका छन्। यही अगस्त 28 अर्थात् भदौ 12 गते 13औं नेपाली मेला सम्पन्न भयो। आइतबार लन्डनको फिल्माम स्थित केप्टन पार्क रेसकोर्समा हजारौं नेपालीका बीच विभिन्न जात जाति र समुदायले आआफ्नो संस्कृति झल्किने झाँकीहरू प्रदर्शन गरे। गुरुङ समुदायको संस्था तमुधी युकेले आयोजना गरेको नेपाली मेलामा बेलायतमा रहेका 36 वटा समाजले भाग लिँदै आफ्नो आदिमकालको जीवनशैली झल्काए। नेपाली मेलामा 36 वटा झाँकी र 41 वटा स्टलहरू रहेका थिए। समूहगत विशेषता बोकेका नेपाली खानाका परिकारहरू, विभिन्न जात जातिगत पोसाकका स्टलहरू राखिएका थिए। नेवारी समुदायको कुमारी रथ यात्रा र धिमी बाजादेखि गुरुङ र मगर जातिका पुराना सांस्कृतिक बाजा र नाचगान समेत मेलामा प्रस्तुत गरिएको थियो। यस्तो मेलाले विदेशमा रहेका नेपालीलाई नेपाली जीवनशैलीलाई ताजकीकरण गर्ने उनीहरूको विश्वास छ। नेपाली मेला चाहिँ खास गरी तमुदी युकेले आयोजना गर्छ र तमुदी युकेले आयोजना गरे तापनि हामी सम्पूर्ण नेपाली सङ्घ संस्थाहरूलाई निमन्त्रणा दिनुहुन्छ। हामी आउँछौँ र हामीले हाम्रो संस्कार संस्कृति झाँकीको रूपमा लिएर आउँछौँ। बेलायतमै जन्मी हुर्किएका बालबालिकाहरूलाई समेत नेपाली थात थलोको अनुभूत गराउन, धर्म संस्कृतिबारे महसुस गराउन यस्तो कार्यक्रमले महत्त्वपूर्ण सहयोग पुग्ने गैर आवासीय नेपालीहरूको आशा छ। विदेशमा बसे पनि हामीले हाम्रो मातृभूमि नेपाललाई भुलेका छैनौँ। नेपालको संस्कार संस्कृति परम्परा हामीले एकदमै जीवित राखेका छौँ। 13 वर्ष अघिदेखि नै बेलायतमा रहेका नेपालीहरूले नेपाली मेलाको आयोजना सुरु गरेका थिए। तमुधीले आयोजना गरेको यो मेलामा नेपालीहरूको जमघट गराउने अवसर मिल्ने र एक आपसमा संस्कृतिको चेतना र पुस्ता हस्तान्तरणमा पनि सहयोग मिल्ने तमुधीका पूर्व अध्यक्ष एवं परिकल्पनाकार सुभासिंह गुरुङले बताए। नेपाली मेला चाहिँ बेलायतमा बस्ने नेपालीहरूको वर्षेनी हुने एउटा जमघट हुने चाहिँ इभेन्ट हो, जसमा चाहिँ विभिन्न एरियामा विभिन्न पेसामा विभिन्न क्षेत्रमा बसेका नेपालीहरू जम्मा हुन्छन् र यहाँनिर चाहिँ तपाईँको आफ्नो भाषा संस्कृति सबै पेश गर्छौँ। अनि त्यो गर्नुको उद्देश्य के हो भने हाम्रो नयाँ पिँढीहरूलाई हस्तान्तरण गर्ने कि यो हाम्रो भाषा संस्कृति संस्कार कसरी प्रमोट गर्ने भन्ने उद्देश्यले गरिएको हो। 13औं नेपाली मेला आयोजनाका संयोजक तमुधी युकेका वरिष्ठ उपाध्यक्ष हरि गुरुङ हुन्।
तमुधीका अध्यक्ष हितकाजी गुरुङ छन्। हरेक वर्ष बेलायतमा आयोजना हुने यस्ता कार्यक्रमहरू नेपालमा पनि वर्षैपिच्छे हुनुपर्ने कला संस्कृति संरक्षण अभियन्ता एवं गायक योगेश्वर अमात्यले बताए। हरेक सहरमा गर्नुभयो अझ राम्रो। एक दिन त्यसो गरेर हाम्रो रनसन, हाम्रो वेशभूषा, त्यो हाम्रो फ्लोटहरू पहिला रविन्द्रनाथ जोशीदाइसँग कुरा गरेर इन्द्रजातमा गर्ने हो कि भनेको। बेलायतमा यसपटक आयोजना गरिएको नेपाली मेलामा नेपालबाट केही पत्रकार तथा सञ्चारकर्मीहरू समेत सहभागी भएका थिए। पछिल्लो 24 घण्टामा 271 जनामा कोरोना संक्रमण देखिएको छ। पीसीआर र एन्टिजेन विधिबाट गरिएको 3920 नमुना परीक्षणमा 271 जना संक्रमित फेला परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा 175 जना डिस्चार्ज भएका छन् भने 1 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। बुधबारसम्म सक्रिय संक्रमितको सङ्ख्या 3194 रहेको छ। अब पालो अर्थ समाचारको। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले सम्पत्ति शुद्धिकरण सम्बन्धी जोखिम अन्तर्राष्ट्रिय मुलुकलाई देखाउने भन्दा पनि आन्तरिक रूपमा सुधार गर्नुपर्ने बताउनु भएको छ। अर्थ समितिले सम्पत्ति शुद्धिकरण निवारणका सम्बन्धमा गरेको छलफलमा गभर्नर अधिकारीले मुलुकमा सम्पत्ति शुद्धिकरण सम्बन्धी जोखिम धेरै रहेकाले सरकारले नियन्त्रण गर्न जरुरी रहेको बताउनुभयो। गभर्नर अधिकारीले सम्पत्ति शुद्धिकरणको समस्या क्षणिक नभएर दीर्घकालीन रूपमा सरकारले निराकरण गर्नुपर्ने बताउनुभयो। हामी प्राइभेट सेक्टरसँग पनि क्लोजली काम गर्न खोजिरहेछौँ यो विषयमा। समग्र चाहिँ डेटाहरू कोहीसँग जाने, तथ्याङ्कहरू जाने भएकोले हाम्रो वातावरणमा चाहिँ अलिकति बेसी प्राइभेट सेक्टरलाई युज गर्ने प्र्याक्टिस कम छ। त्यसले गर्दा पनि हामीले एउटा प्लेटफर्म प्रयोग गरेर, प्राइभेट सेक्टरले बनाएको प्लेटफर्म प्रयोग गरेर सबैलाई हुने एउटा युनिफर्म बनाउन सकिरहेको छैन। सँगसँगै जुन नेसनल आइडीको कन्सेप्ट छ त्यो एउटा चाहिँ गर्न सक्दाखेरि त्यो एउटा प्रिरिक्विजिटको रूपमा बसिरहेछ कि यस्ता कामको लागि पूर्व शर्तको रूपमा बसिरहेछ। र हामीले उहाँहरूको प्रेजेन्टेसन हेर्दा पनि यो नेसनल आइडी भइदिएपछि चाहिँ अझै सजिलो हुने, त्यो नहुँदासम्मलाई चाहिँ अझै अप्ठ्यारो भइराख्ने, त्यसलाई कार्यान्वयनमा लैजानलाई त्यो देखिरहेछौँ। तर हामी यसमा काम गरिरहेछौँ। उहाँले डिजिटल कारोबारमा कोभिड अगाडि र पछाडि आकाश जमिनको फरक देखिएको बताउनुभयो। गभर्नर अधिकारीले असार 1 महिनामा मात्रै 42 लाखवटा कारोबारमा 15 अर्बको क्युआर कोड मार्फत मात्रै कारोबार भएको बताउनुभयो। उहाँले कनेक्ट आइपिएस डिजिटल पेमेन्ट, वालेट र मोबाइल ब्याङ्किङको कारोबारमा व्यापक सुधार आएको दावी गर्नुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपाल एयरलाइन्सको अध्यक्षले संस्थालाई नै तहस नहस बनाएको आरोप लगाउनु भएको छ। नेकपा एकीकृत समाजवादी केन्द्रीय पर्यटन विभागले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले एयरलाइन्सले सबै आन्तरिक तथा बाह्य जहाजहरूलाई उडान गर्न नसकेको आरोप लगाउनुभयो। मन्त्री श्रेष्ठले एयरलाइन्सले मन्त्रालयसँग कुनै पनि समन्वय नगरेको भन्दै यसरी संस्था चलाएमा एयरलाइन्स समाप्त हुने चेतावनी समेत दिनुभयो। हाम्रो भएको टुरिस्टलाई पनि ल्याउने खालको हवाईजहाजको अवस्था छैन। अब हाम्रो चाहिँ नि नेपाल एयरलाइन्स अहिले थला परेर बसेको छ। अब म आफै मन्त्री भएर धेरै कुरा के गर्नु। अब सरकारको चाहिँ नि जमानीमा 47 अरब ऋण दिएर चाहिँ नि नेपाल एयरलाइन्सको प्लेनहरू किनेका छन्। अहिले डोमेस्टिक चाहिँ नि प्लेन एउटा चलेको छ चाहिँ नि सबै थला परेको छ। त्यसलाई व्यवस्थापन गरेर भन्छु अहिलेको नेतृत्वले चाहिँ नि केही गर्दैनन्। अब हाम्रो चाहिँ नि भएको चाहिँ नि 4वटा चाहिँ नि जुन चाहिँ नि अन्तर्राष्ट्रिय चल्ने प्लेन छ त्यो पनि 2वटा थला परेको छ। कहिले इन्जिन बिग्रियो भनेको छ, कहिले के गरेको छ, इन्जिन भाडामा ल्याएको छ, के छ थाहा छैन त्यसमा। मन्त्री श्रेष्ठले नेपाललाई 12 महिना पर्यटकीय क्षेत्रको रूपमा प्रचार गर्नुपर्ने बताउनुभयो। उहाँले सबैले मार्च, अप्रिल, सेप्टेम्बर र अक्टोबरमा मात्र नेपाल घुम्न सकिने भनेर प्रचार गर्ने गरिएको भन्दै अबदेखि 12 महिना नै घुम्न सकिने देशको रूपमा प्रचार प्रसार गर्नुपर्नेमा जोड दिनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सोभियत सङ्घका अन्तिम राष्ट्रपति मिखाइल गोर्बाचोभको 91 वर्षको उमेरमा निधन भएको छ। सन् 1985 देखि 1991 सम्म सोभियत सङ्घको सत्तामा रहेका उनी सोभियत युगका अन्तिम नेता हुन्। सोभियत सङ्घको नेतृत्व गरिरहँदा गोर्बाचोभले अभिव्यक्ति स्वतन्त्रता र पुनर्गठनले सोभियत सङ्घको भविष्य परिवर्तन गरेको मानिन्छ। यसपछि सोभियत सङ्घका जनताले सरकारको आलोचना गर्ने अधिकार प्राप्त गरेका थिए। कम्युनिस्ट सरकार चलिरहेको सोभियत सङ्घमा यसअघि सरकारको आलोचना कल्पना बाहिरको विषय थियो। कट्टरपन्थी कम्युनिस्टहरूले गोर्बाचोभलाई संशोधनवादी नेताको रूपमा चित्रित गर्दछन्। गोर्बाचोभ 54 वर्षको उमेरमा सोभियत कम्युनिस्ट पार्टीको महासचिव हुँदै देशको सर्वोच्च नेता बनेका थिए। लामो समयदेखि गम्भीर रोगसँग लडिरहेका गोर्बाचोभको उपचाररत अस्पतालमै निधन भएको बीबीसीले जनाएको छ। उनको निधनमा विश्व नेताले श्रद्धाञ्जली अर्पण गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गोर्बाचोभले विश्व इतिहासको राजनीतिक पाठ्यक्रम परिवर्तन गरेको टिप्पणी गरेका छन्। यस्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अन्तिम सोभियत नेता गोर्बाचोभको निधनप्रति गहिरो सहानुभूति व्यक्त गरेका छन्। अब पालो खेल समाचारको। आइसिसी 2020 अन्तर्राष्ट्रिय वरियता सुधार गर्ने लक्ष्य बोकेर केन्या भ्रमणमा निस्केको नेपाली क्रिकेट टोलीको वरियता 2 स्थान तल झरेको छ। आइसिसीले सार्वजनिक गरेको पुरुष 2020 अन्तर्राष्ट्रिय क्रिकेटको नयाँ वरियता अनुसार नेपाली टोली 16औं स्थानमा छ। केन्या भ्रमण अघि नेपाली टोली 14औं स्थानमा थियो। केन्यामा नेपालले 5 खेलको 2020 अन्तर्राष्ट्रिय श्रृङ्खला खेलेको थियो। मङ्गलबार सम्पन्न श्रृङ्खलामा नेपाल 3-2ले विजय भयो। तर कमजोर केन्यासँग 2 खेलमा पराजित भएपछि नेपालको वरियता खस्किएको हो। केन्या भ्रमणमा नेपालले अब 3 खेलको 1 दिवसीय श्रृङ्खला खेल्नेछ। यसअघि हामी यो समाचारको अन्त्यमा आइपुगिसकेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। महाअभियोग निष्क्रिय भइसकेको निलम्बित प्रधान न्यायाधीश जबराको दाबी। आफूभन्दा पछाडिकालाई प्रधान न्यायाधीश बनाउन महाअभियोग प्रस्ताव ल्याइएको आरोप। नागरिकता विधेयक विधायन समितिबाट हुबहु पास। राष्ट्रपतिको सक्रियता कायमै। राष्ट्रिय सहमति कायम गरेर मात्र विधेयक अघि बढाउन माओवादी केन्द्रका नेताहरूसँग आग्रह। सत्ता गठबन्धनमा सिट बाँडफाँडको सकस कायमै। सहमति जुटाउन दलहरूको संयुक्त प्रयास जारी। दलहरूको आफ्नै अडानले गठबन्धनको भविष्य नै अन्योलमा। नेपालमा वित्तीय अपराध भयावह बन्दै गएको गभर्नरको स्वीकारोक्ति। सम्पत्ति शुद्धिकरणको समस्याले दीर्घकालीन असर गर्ने चेतावनी। विद्युतीय कारोबारमा क्रान्ति ल्याएको दाबी। र नेपाली क्रिकेट टोलीको 2020 अन्तर्राष्ट्रिय वरियता खस्कियो। 2 स्थान तल झर्दै 16औं स्थानमा नेपाल। पहिलो नम्बरमा भारत यथावत। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।